सानैदेखि एक्लो थिएँ अहिले पनि एक्लो छु दिनभरि साइको केटाहरूसँग भेला भई गाना मैले गाएको हुँ हल्का फल्का गाजा गोटी खाएको छु त्यही भएर म यस्तो बोल्ने भएको लु जति अगाडि बढ्नु खोजे पनि कोही छैन मेरो साथमा तिमीसँग बोल्नु नपाउँदा तर्पिन्थ्यो मेरो आत्मा सानैदेखि घर व्यवहार चिन्ता सबै थियो मेरो हातमा दिनभरि सुती रातभरि उठी सोची बस्छु त्यो भाँची नलागे खाटमा म केही गरी मरे भने लगी जलाइदिनु घाटमा बाँचुन्जेल त पाउँदिन तिम्रो साथ तर मर्ने बेलामा होस् मेरो शरीर तिम्रो काखमा चोखो मायाको कदर हुँदैन रहेछ यो समाजमा मायाको कदर हुँदैन रहेछ यो समाजमा तिमी जति जति अघि बढ्छौ म पछि पछि आम्ला माया त दिनु सक्दिन तँलाई हाम्रो अन्तिम दिन यहीँ बनाम्ला त मलाई छोरी बस्नु सक्छेस भने म पनि यो ठाउँ छोरी अन्त्य जाम्ला माया थोरै भो तँलाई गर्नु जानिन मैले पुरानो कुराहरू सोची बस्छु अहिले तेरो याद सम्झना अझ जहिले त फर्किनु त फर्किदिनुहोस् को मान्छे नआइज मेरो छेउछाउ देखा नपर कहिले सायद अहिले हाम्रो मायामा कठिन परिस्थिति आइलाग्यो त्यसैले त तिमी अहिले मदेखि टाढा भाग्यो बानी थाहा नभएको होइन मलाई तेरो सबै बानीहरू थाहा थियो हामी दुई अलग भयौँ भाग्यले नि यस्तै लेख म लोयल हुँदा पनि तिम्रो चिट गर्ने बानी मैले देख आधा बाटोमा तिम्रो यादमा हिँड्दा तिमीलाई अर्कै केटासँग भेट्यो त्यति बेला आँसुसँगै भगवान नि मेट्यो